अगर विचार व्यक्त करने अवसर प्रदान गरेका मा आएको प्रति हार्दिक आभार हार्दिक धन्यवाद व्यक्त गर्दछु र आज बधाई सार्वजनिक भएको लोकप्रिय सभ्यता पुस्तकमा मलाई पनि एउटा लेख्ने अवसर प्रदान गर्नुभएको छ त्यहाँ मेरो साहित्य सम्बन्धी एउटा अनुसन्धानात्मक लेख लेख्ने अवसर प्रदान गर्नुभएको छ अब तर सबै त मेरो आफ्नो सीमाका कारणले भने जस्तो त लेख्न सकेको छैन तैपनि मैले सकेसम्म प्रयत्न गरिरहेको छु यसरी एउटा पुस्तकमा पनि मलाई अवसर प्रदान गरेकामा पनि मेरो आयोजकप्रति हार्दिक आभार धन्यवाद व्यक्त गर्दछु अब धेरै कुरा भन्नुपर्छ भन्ने लाग्दैन अब सन्दर्भ अलिक अलिक आएको अलिक गल्नुपर्ने समस्या पनि अलिक अलिक थिएन होला भन्ने मलाई लाग्छ यो ज्ञान सभ्यता प्राचीन सभ्यता हो भन्ने कुरा यस्ता के यो दुर्गाजाको पुस्तक छ ज्ञान सभ्यता पूर्ववक्ता मित्रले भनिसक्नु भएको छ स्वागतको क्रममा पनि भनिसक्नु भएको छ त्यही कुरालाई दोहोऱ्याउनु पर्दैन नेपालका प्राचीन सभ्यताहरूमध्ये क्रिया सभ्यता हो त्यो कुरा पुष्टि भइसकेको कुरा छ नेपालको राजनीतिमा लामो समय 2931 भन्ने पुस्ता हो त्यो पुस्तासम्म राज्य गर्ने एउटा किरा शासकहरूले राज्य गरेका थिए लामो समयसम्म र त्यहाँदेखि निरन्तरसम्म अहिले पनि नेपालको केन्द्रदेखि लिएर अथवा पूर्वतिर अथवा विभिन्न ठाउँमा लामो समयसम्म एउटा राज्य सत्ताको रम्नु किराँतहरूले गरेका थिए र अहिलेसम्म पनि एउटा किराँत जाति र जाति हो कि सभ्यता हो भन्ने कुराको यहाँ बहस पूर्वक्ता कुरा पनि अलिकति सन्दर्भमा सोध्नु भएको थियो किराँती जाति हो किराँती जातिभित्र पनि विभिन्न उपजातिहरू छन् भनेर मैले सुनेको हो राई लिम्बू या काँस मार्गीले र अन्त यो भारतीय जनजातीय लेखकबाट हेर्दाखेरि त नेपालको सम्पूर्ण जनजातिहरूलाई किराँत नेपालमा मात्रै नभएर भारतका सम्पूर्ण जनजातिहरूलाई किराँत भन्ने शब्दले सम्बोधन गरेको पनि पाइन्छ यो लामो सन्दर्भ छ र अब नेपालको सन्दर्भमा चाहिँ किराँत हाम्रो सन्दर्भमा किराँत एउटा सभ्यता पनि हो इतिहास पनि हो र भूगोलको नाम पनि हो जस्तो म खोटाङको मान्छे हुँ म अहिले काठमाडौँमा पढाउँछु म चाहिँ खास गरेर यो इतिहासको संस्कृतिको विद्यार्थी चाहिँ होइन म चाहिँ साहित्यको विद्यार्थी हो यद्यपि साहित्य सम्बन्धी सबै कुरा जोडिन पनि आउँछ साहित्य पढाउँदाखेरि हामीले कविता पढाउने गर्दाखेरि इतिहास पनि पढाउनुपर्छ विज्ञान पनि सबै पढाउनुपर्छ हाम्रो आधारित अङ्क छ कवितामा बिम्ब विज्ञानका बिम्ब पनि आउँछन् इतिहासका बिम्ब पनि आउँछन् भूगोलका पनि आउँछन् अनि कहिले फेरि हाम्रो विषय नेपाली विषय पढाउने हुनाले अलिअलि हेर्छन् पनि नेपाली के विषय हो भन्छ म चाहिँ भन्ने गर्छु तिमीहरू सबै विषय हामीले पढाउनु पर्छ एउटा कविलाई फ्याक्टसँग कहाँबाट विज्ञानको साइन्सहरू कहाँबाट ल्याइदिन्छ हामीले पढाइदियो रात रात पढेर हैरान गरेर इन्टरनेटतिर कहाँ खोजेर त्यो विद्यार्थीलाई बुझाइदिन्छ यो भनेको यो भनेर भन्नुपर्छ कहाँ पाइन्स त्यहाँको सुन्दर फ्याक्टै राखिदिन्छ कि कविले त्यसैले हामीले धेरै पढाएको हामीले धेरै विषयका पढाएको हुन्छ भने हामीले भन्नुपर्छ हाम्रो व्यवसाय पनि हुन्छ यो सन्दर्भ मैले जोड्न खोजेको त्यसैले किराँत त मैले भने किराँत सभ्यता त हुँदैन हो यसको बारेमा भन्दै परेन पुस्तक छ अरूले पनि भन्नु होला किराँत भूगोलको नाम पनि हो म खोटाङको मान्छे त्यहाँ माछ किराँत पहिलेदेखि माछ किराँत पल्लो किराँत माछ किराँत पल्लो किराँत भन्दै आएको मेरो बुवा कुरो त्यहीँ गर्नुहुन्छ अहिले पनि जजमान त्यहाँ गएर भन्नुहुन्छ त्यहाँ भन्दै जाँदाखेरि त्यो सम्पर्क भन्दै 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 जाँदा तसम तसम भन्दै भन्दै जाँदा म देख कहिला तर देशै भन्नुहुन्छ माछ किराँत देश भनेको होला सायद म संस्कृतको त्यो गरिरहेको थिएँ मध्य किराँत छ मेरो चिनामा हेऱ्यो भने पनि माछ किराँत देश खोइ के नेर्पा फरान मोरिया ग्राम इत्यादि प्रवस्थले के भन्छ क्या पुरा मैले भनेर लेखेको छु माथि माछ किराँत देश भन्दै भनेको तर चाहिँ बाहुनको के गाउँ भनेर त्यहाँ त्यसरी त्यो चिनामा भनेको छ त्यसैले एउटा यो भूगोलको नाम पनि हो इतिहासको नाम पनि हो इतिहासको नाम पनि हो त्यसैले अब यो किराँत भन्ने शब्दलाई हामीले खालि जाति विशेष जाति विशेष भन्नुपर्छ भन्ने मलाई लाग्दैन मैले पहिचान यो अहिलेको एक नम्बर प्रदेशको मूलत पहिचान पहिचान त अरू धेरैवटा पहिचानको नाम हुने भए त्यसमा एउटा मूल पहिचान किराँत हो त्यसैले नामकरणको सन्दर्भ आइरहँदा यसलाई किराँत भनेर नाम राख्दा कुनै जाति विशेषको नाम हुँदैन एउटा सभ्यताको नाम हुन्छ सभ्यताप्रतिको सम्मान हुन्छ इतिहासप्रतिको सम्मान हुन्छ भूगोलको नामप्रतिको सम्मान हुन्छ भन्ने कुरा हो यो कुरालाई भनिरहनु पर्यो के यो सबैले बुझेका छन् भन्ने मलाई लाग्छ खालि बुझ पछाउने कुरा मात्रै होला नबुझेर नबुझे जस्तो गर्ने कुरा मात्रै होला अथवा राजनीतिक होला त्यहाँ राजनीतिक जोडभट्टा होला हिसाब होला आग्रह पूर्वाग्रह होला प्रतिशोध होला यी कुराहरूमा मात्रै जोडेर भने हो नि त धेरै कुराहरू हुन्छ मैले सामाजिक सञ्जालमा लेखेको तर्फ कुरा आइरहँदाखेरि मैले लेखेँ किराँत नाम राख्दाखेरि आफ्नो छैन
yang besok kita besok mana ini asal kita besok mana bukan pada penyu mana mana kita karena lah mata mereka kita sih mata itu ya karena kita sih nanti sar kopi gurdi bari ya sar mana le nanti kita gurdi bari ya sar mana itu sih awal itu saya doan kuli kuli begitu ya nanti awal itu gurdi bari lah mana doan tapi itu cuma mana doan perangin kesen pun pada mana pun pada kita mana mau Jangan dekulah, kalau dia lagi golji, anu bangga dekat. Tuh berasa tak boleh. Golji di sana balik, kalau saya jemah di balik. Di semua bahasa dekat, di bahasa kalau sindur boleh kau dah ingin saya hari itu. Kapan tu bahasa orang sabar hari itu. Ayo, dia sana orang melayan, boleh guna, boleh kau. Alah, orang tu berasa ni dia bantu orang ni jahat ni bahaya ni kei faham siapa ada ni. Ayo, kita ni jahat ni, mana dekat kita sabda tahu. Melayu mana, sejarah tu, dengan tempat kau nama, bukan kau nama. Jadi yang jati ni banyak banyak yang mereka apa tuan tu bawa dia. Jati banyak orang yang sudah rasa terukman, nesan terukman yang terus digunle orang. Kira jati ni banyak orang jati nama kita apa tuan tu. Kalau itu, sengketa banyak. Kau ini dah tak kau biasa apa tuan? Mereka boleh. Mereka setuju. Sengketa kau setuju kita. Ayo, mereka boleh kau sengketa banyak. Kau ini dah tak kau biasa apa tuan? Nepal. Bagaimana kita menjadi datar sah, bahasa itu bahasa, sama di permasa, sama seperti permasa, mana begian itu rumah bahasa. Jadi ini datar itu kalau sahkan kalau nak lagi hamil lagi kesombongan kita cahaya kos. Berapa usaha sahaja seperti kita ini kesombongan kita, sahaja suara kita orang itu, sampai kurang ini, jadi kurang ini sah. Macam mana ini sama ya? Cina berani nanti cuci universiti mana nanti pelanggan berani, banyak misalnya pelanggan berani kita tak sama. Makanya dia salah orang kita berapa hari itu. त्यां छपने जाते रहे सर जैसों ने हान जाते मुख्य भैया वो तो पचपने जाते थे त्यां का अल्पसंख्यक जाते अल्पसंख्यक भाई तो छोटे किस वक्त दोनों संख्यक चलता तो तुझे भगवान की नहीं हूँ और यह हो तो उनका कोई धनी देश सर बस तो छपने देश भाई तो तो सानो ने सामान्य इतनी अच्छी Nikah orang saya tak ada dia rasa, saya tak ada kalau rasa. Mereka tiada dah lagi, terus semua ini dah tiga orang nama nyala. Tiada tu pun perhatian dah ada, tu pun kita pun jauh. Siri pejalan pun dah sah, foto foto kita ada, bisa diambil. Mereka kan ada kalau ada dia bisa diambil. Mereka tu bibi dah tak ada yang dia, atau tahun sama. Mereka jual dia kalau rasa. Tu yang lain kita rasa ni, kami kan bibi dah tak ada, mereka tu sama siapa, bila tu tu sempati tu, sempatlah tu, sakti tu. Kesan anda satu bayar dua ribu pasal, apa ni mulai lagi kerja anda lagi ni? Kalau awak yo, awak tiada salah anda jadi mana mana ini ada tu lakukan lagi alsa, hey, jadi kau kerja lagi mana? Awak ni pasal kerja mana ni kerja? Tiada faham tu, sakit alsa ni. Atau jadi kau mulai mana? Awak biru, mawar, biru, nama pali kerja dikter, rupa kod, majuah kali mana nama pali kerja awak? So dikter nama pali kena sama ni sama ni sah, majuah kali pali tu kena sama ni sama ni sah. Biru nama pali niar pahau. Tu ni apa kini? Asalnya sama ni sebab biar sahaja dari gawu paling gawu nama sakila. Mereka sahaja dari apa nama paling gawu? Tapi gawu paling gawu nama sakila. Kita biar orang ini biar sahaja dari gawu apa nama ni sebab ini lagi sahaja gawu tu gawu mesti bakal mereka sahaja dari sebab anak anak ni pasti akan bawa sahaja. Muka orang ni bukan jehwal, bukan sebab tu orang tak siapa orang ini pergi jadi orang sahaja. Mana tu yang hal bersama kita tak? Bini kita tu biar sahaja orang tu pergi. Sebab itu apa nama? Orang orang yang family sambil tanya, oleh so, orang yang kalau bang yang punya nama, yang kalau top, orang yang sekarang ini kita punya anak orang luar, bayar bersekolah sambil kaiso sekarang ini ayam orang lagi, puni, ayam itu yang mana ayam orang, ayam itu bumi ayam, ayam itu yang mana kaki orang lagi, ayam itu sambil lagi, ini jati baru punya so, jati ni pun so, mandi orang tu punya jati baru punya ayam orang bersekolah, top, malah yang itu sambil orang tu punya, orang yang ni sambil lagi, tapi punya baru, jadi ni datang tu biar sekolah kalau sambil kita cai, boleh ke boleh ayam orang yang क्योंकि बुलाया है सर यहाँ से यहाँ जाने मुख्यमंत्री जो बनता सभा मुख्य बनता पश्चात मुख्य बनता और मंत्री जो बनता मुलायमी मारी पटान को अपने निताला पटान के मंत्री जो बने बनता है बोलिए का मंत्री जो बने बनता जब उन्हें बात आई क्या समझे लो जो पाकिस्तान का हमारे जो है ना जो पाकिस्तान खारि� Ini pasal kami, wahai tangan. Juga nama kami yang bersatu lupa satu lima puluh lima sahaja atau satu sahaja pada tiga puluh enam lagi yang lupa. Kami nama kami bersatu lima puluh tujuh ayat ayat besar.
त्यो सम्बोधन त
तलबले मात्र पनि गर्न सक्दैन र अर्को कुरा चाहिँ के पनि भन्नु भने यो परदेश खारेज भन्ने कुरा जसरी आएको छ त्यो सोझै प्रतिगमनको कुरा हो त्यो चाहिँ जनताले नेपाली जनताले लामो समयदेखि त्याग तपस्या बलि त्याग तपस्या बलिदान गरेर ल्याएको जुन परिवर्तनका छन् स्थापित जनताका अधिकारहरू छन् त्यो अधिकार उल्ट्याउने कुरा हो यो त्यति सजिलै चाहिँ आएको होइन र म के पनि भन्छु यहाँ माननीयजीहरूलाई के पनि भन्छु भने तपाईँहरू ठुल्ठुलो हाम्रो राजनीतिक पार्टीहरूलाई पनि भन्छु म एकजना प्राध्यापक भएको नाताले एकजना नागरिक भएको नाताले के भन्छु भने तपाईँहरू ठुल्ठुला पार्टीहरूका कार्यकर्ताहरू नेताहरू यो परदेशको काम छैन उल्ट्याउनुपर्छ भन्ने ढङ्गले आइरहेका छन् त्यसरी के देखिन्छ भने कतै तपाईँहरू पनि प्रतिगमनको मतियार हुँदै हुनुहुन्छ कि भन्ने प्रश्न चाहिँ हामी एउटा नागरिकमा प्रश्न गर्न सक्छ म यो मञ्चबाट प्रश्न गर्छु तपाईँ प्रदेश खारेज होइन प्रदेश अधिकार सम्पन्न बनाउनुहोस् केन्द्रमा भएका ती बजेट खर्च नगर्न गर्न नसक्ने संयन्त्रहरूलाई त्यो अधिकारलाई तल दिनुहोस् तल काम लगाउनुहोस् अनिखेर माननीयजीहरूलाई पनि काम लगाउनुहोस् माननीयजीहरू पनि आफ्नो अधिकार चाहिँ चिन्नुहोस् आफ्नो अधिकार चाहिँ चिन्नुहोस् र कृपया म भन्छु यो किराँतलाई छोड्न मिल्दैन किराँतका शासनले बरु हुन्छ ठिक छ बहुपहिचानमै जानुपर्छ भने अरू अरू नाम जोड्नुहोस् दुईवटा तिनवटा शब्द जोडेर पनि केही हुनेवाला छैन मैले अघि भने राम लामो हुँदैन दुईवटा तिनवटा शब्द संयुक्त राज्य अमेरिका जनवादी गणतन्त्र चिन होइन लामै नाम छ त के फरक पर्छ दुईवटा तिनवटा शब्द राखेर पनि किराँतसँग मैले अघि भने फेरि किराँतलाई छोड्नुहोस् भनेको त होइन म किराँतलाई आएको कार्यालयमा के अरे कार्यक्रममा आएर किराँतलाई छोड्नुहोस् भन्ने सहमा होइन किराँतलाई पनि लिएर अरूलाई पनि सम्बोधन गर्नुपर्छ भने सम्बोधन गरेर पनि नाम राखिदिनुहोस् फेरि पनि भन्छु किराँत नेपालको एउटा प्राचीन सभ्यता हो यो प्राचीन सभ्यता हरायो भने हाम्रा मानव पुर्खाहरूले गरेको त्याग तपस्या उनीहरूको योगदान उनीहरूको अनुभव यी सबै कुराहरू गुम्छ यसलाई गुम्न नदिनु किनभने त्यो सभ्यताको सुरुवात किराँत कुनै जाति विशेषले गरे होला गरौँ गर्छन् सुरुवात एकजनाले गर्छ नि होइन सुरुवात एकजनाले गर्छ त्यो समुदायमा जान्छ त्यहाँ सभ्यता होला किराँत जातिका आदिम पुर्खाहरूले सुरु गरेको सभ्यता अहिलेसम्म पनि हामीले धानेर आएका छौँ एउटा निरन्तरता दिएर आएका छौँ यो जुन हाम्रो सभ्यता हो यो हाम्रो पहिचान भनेको यो पहिचान के भन्छ भने जातीय पहिचानको कुरा नगर्नु राष्ट्रिय पहिचान भन्छ क्या नेपालको बडो मलाई त्यो रमाइलो लाग्छ के हो राष्ट्रिय पहिचान नेपालको पहिचान भनेको त्यो नेपालको पहिचान भनेको विविधता नेपाल 100 कतिभन्दा बढी जाति छन् 126, 127, 128 भाषा छन् हो यही हो नेपालको पहिचान भनेको अरू के फरक छ र नेपालको पहिचान भनेको नेपाल विविधताको देश हो एउटा पहिचान नेपाल बहुभाषिक देश हो अर्को पहिचान नेपाल भौगोलिक विविधताको देश हो अर्को पहिचान बहुसांस्कृतिक देश हो अर्को पहिचान नेपालको पहिचान भनेको यही नै हो योभन्दा अरू कुनै पहिचानै हुँदैन त्यसैले जातीय पहिचानको कुरा नगरेर क्षेत्रीय पहिचान नेपालको पहिचान के हो नेपालको पहिचान भनेको नेपालको पहिचान भनेको विविधताको हो नेपाललाई चिन्ने भनेको त्यसरी यो दुनियाँमा भनेपछि यो कुरालाई पनि हामीले मनन गर्नुपर्छ भन्दै म आफ्नो भनाइ निम्ति गर्छु धन्यवाद नमस्कार यो पहिचान र प्रदेश नामकरणसँग सम्बन्धित विषय हो जिज्ञासा हो दबाब हो यो खासमा हिजोदेखि भएको नेपालको विभिन्न कालखण्ड भएको राजनीतिक सामाजिक आन्दोलनको जगमा निर्माण भएको अहिलेको संविधानको भावना अनुसार त्यो जुन प्रदेश नामाङ्कनमा प्रदेशको विविधतालाई नेपालको विविधतालाई सम्बोधन गर्दै यो एक नम्बर प्रदेश हरेक कारणले चाहिँ किराँत प्रदेश उपयुक्त हुन्छ भन्ने कुरा सर्लकै छ हाम्रो प्रधानमन्त्री प्रचण्डले भन्नुभएको छ किराँतलाई साम्प्रदायिकता र जातीय भन्यो भने सबैभन्दा अज्ञानी र मूर्ख नेपालमा त्योभन्दा अरू कोही हुन सक्दैन भनेर प्रचण्डले यहाँकै कार्यक्रममा बोल्नुभएको थियो त्यस्तै नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी ओलीले हामीले यहाँका तर्फबाट भेट गर्दाखेरि भन्नुभएको थियो किराँत कुनै जातीय शब्द होइन यो हाम्रै देशको मौलिक शब्द हो भनेर उहाँले भन्नुभएको थियो त्यस्तै पूर्व अहिले सम्माननीय वर्तमान प्रधानमन्त्री काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले भन्नुभएको थियो किराँत सबैभन्दा पुरानो सभ्यता हो वेद र महाभारतमा पनि किराँत सभ्यता उल्लेख छ भनेर भन्नुभएको थियो त्यस्तै यहाँ केही राजनीतिक व्यक्तित्वहरूको यहाँ चाहिँ भनाइ पनि राखिएको छ नेकपा एक नम्बर प्रदेश नेकपा एमाले प्रदेश सभाका नेकपा एमालेका संसदीय दलका नेता तथा निवर्तमान मुख्यमन्त्री भीम प्रसाद आचार्यले भन्नुभएको छ यो किराँत प्रदेश नामाङ्कन गर्ने कुरामा
आरोप लाग्ने कुराबाट डराएर हुन्छ भनेर उहाँले प्रश्नै गर्नुभयो कि आफ्नो केन्द्रका कार्यक्रममै उहाँले यसरी बोल्नु भएको थियो। त्यस्तै यहाँ चाहिँ प्राणा युवराज संग्रहालयले भन्नु बारम्बार भनिरहनु भएको छ, जातले म बाहुन तर सभ्यताले सभ्यता र भूगोलले म किराँत हुँ भनेर भन्नुभएको छ। यसरी विभिन्न समयमा हामीले याखाबाट चाहिँ यो विषयलाई हामीले प्रदेश नामाङ्कनको विषयलाई र किराँत सभ्यताको विषयलाई हामीले प्रमुख नेताहरूसँग भेट्दाखेरि विषयवस्तुहरूलाई यसरी उहाँले राखिराख्नु भएको छ। यो सन्दर्भमा अहिले हिजो राजनीतिक पार्टीहरूले गरेको प्रतिबद्धता घोषणा पत्र र त्यसबाट प्राप्त जनमतको पनि चाहिँ अपमान गर्ने गरी प्रदेश सभामा नामाङ्कनको लागि सफल भइराखेको राजनीतिक दलहरूको जुन प्रस्तावित नामहरू छ यसप्रतिका तयारीको गम्भीर ध्यान आकर्षण भएको छ। र यो विषयमा आज यो हामी किराँत राई आएका केन्द्रका समितिद्वारा यो कार्यक्रम यो सम्बोधन गर्दैछौँ र यो खेलमा आइदिनुलाई आफ्नो महत्त्वपूर्ण भएर राखिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सरकारमा चाहिँ आजको यस कार्यक्रमका सभापतिज्यू, उपस्थितज्यू, मञ्चमा अतिथिगणहरू र कार्यक्रममा सहभागी सम्पूर्ण महानुभावलाई मेरो हार्दिक अभिवादन, नमस्कार। आज अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम यहाँ सम्पन्न भइरहेको छ। यस कार्यक्रममा किराँत सभ्यता पुस्तक पनि विमोचन भएको छ। किराँत सभ्यता हो भन्ने विषयमा कुनै दुविधा छैन। हाम्रो प्राध्यापक सुविधि सरले पनि भनिसक्नु भएको छ, त्यसलाई म आयनिक ढङ्गबाट किराँत सभ्यता हो भन्ने कुरालाई पुष्टि गर्नुभएको छ। किताबमा पनि यी कुराहरू अझ प्रामाणिक ढङ्गबाट आएको मैले महसुस गरेको छु। किताबका लेखकज्यूहरू अनि आज यस कार्यक्रममा यो प्राकिवासमा उपस्थित हुने सम्पूर्णहरूप्रति नेपाली काङ्ग्रेसको तर्फबाट हार्दिक सम्मान र अभिवादन प्रकट चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। म भन्दा पनि मेरो दलको नेता आइपुग्नु भएकोले धेरै उत्तम नेता भन्ने मैले महसुस गरेको छु। पक्कै पनि निमन्त्रणा पुगेको हुनुपर्छ, कुनै कार्यस्थल कारणले गर्दाखेरि आउनु भएन भन्ने मलाई लागेको छ। दलको नेता आउनुभएको भए अझ आधिकारिक अझ घटीको छलफल हुन सक्दथ्यो। यहाँले गरेको कार्यक्रम आफै त्यो समुदायको मान्छेहरूको कारणले गर्दाखेरि मेरो उपस्थित चाहिँ तपाईँहरूलाई नैतिक समर्थन र सहयोगको लागि थियो। मैले हिजै आज साक्षात गरेको थिएँ, मेरो डक्टरसँग अपोइन्ट पनि छ, म आफ्नै स्वास्थ्य चेकअपको लागि म यो मेरो पुरानै उसको पर्वको लागि जाने भनेर आज सायद चुराएको थिएँ। तर म आफै दलको खाना गरिराख्नुपर्ने अप्ठ्यारो कडीमा उठेको छु। यहाँको बिचमा दिएर मेरो गर्व थोबाट मेरा कुराहरू म राख्नेछु, हाम्रा कुराहरू तपाईँको बिचमा आउनेछन्। सर्वप्रथम त नाम पेचिलो बनेर गएको छ। मेरो बुझाइमा नाम कति पेचिलो हुनुपर्ने थिएन या त्यस्तो खालको गर्नुपर्थ्यो भन्ने पनि मलाई लागेको थिएन, छैन। म आफैले निर्वाचित भएर आइसके पछाडिको यो साढे चार वर्ष समयलाई व्यतीत गर्दै गर्दाखेरि मेरो अनुभवले के पुस्तक छ भन्दाखेरि प्रारम्भमा यसलाई टुनै सक्नुपर्दो थियो, टुनै सकेको थियो भने आज यति किसिमको पेचिलो उपस्थितिमा उभिएर तपाईँ हामी यो ढङ्गको सङ्घर्ष जस्तो यो किसिमको तुलनात्मक परिस्थिति जस्तो अथवा हाम्रो मनोविज्ञान निर्वाचित भए जस्तो उपस्थितिबाट अगाडि बढ्नु पर्ने थिएन, तर त्यहाँ हामी छुटेको छौँ। एउटा माननीय भएको नाताले प्रदेशसभाको सदस्य भएको नाताले त्यो नाम लाई चुनाउनु पर्ने जिम्मेवारी सिट आएको म्यान्डेट सिट आएको व्यक्ति भएको नाताले त्यो कमजोरीप्रति म क्षमा चाहन्छु। तर दलीय हिसाबबाट हेऱ्यो भने अलिकति फरक राजनीतिक परिदृश्य देखिन्छ। तत्कालीन अवस्थामा पहिला गठबन्धन बनेर त्यसपछि पार्टी नै बनेको नेकपा एमाले र माओवादी स्पष्ट द्वितीय बहुमतमा थियो। हामीले संविधानले हेरेको छौँ, बुझेका छौँ, संविधानले स्पष्टसँग भनेको छ सर्वसम्म भएन भने प्रक्रियामा जाने कुराहरू पनि गरेको छ। त्यति बेला तत्कालीन सरकारले त्यो पहल गरिदिएको थियो भने सर्वसम्मको वातावरण पनि थियो, त्यो बल नबन्दाखेरि द्वितीयको वातावरण पनि थियो। एउटा सुरक्षित परिस्थिति जो थियो त्यो परिस्थिति बाटो उम्किएर
Sangat tapi atau pergi mas tapi hanya seperti itu. Tapi ini
Selain sengketa bilang diberi tanggal gayung.